Hi, Namaste everyone and welcome to my YouTube channel Qubit Plus. Aaja ko yes blog ma chai tapaiharulai Canada kai pahilo Nepali pasal Bollywood Food Mart ko bishayama yaharulai update garauna gairaheko chu. Bollywood Food Mart chai Canada ko Quebec pranta antargat Quebec city ma awasthit cha. Ra yes pasal le chai bigat 9 barsha dekhi chai Nepali lai matra nabhayera bibhinna desh bata aayeka immigrant harulai chai sewa suvidha haru upalabdha garaudai aayeko cha. Sewa suvidha line grahak harule chai yes pasal ko bishayama ke bhanchan ra yo pasal haru kasto cha ra yo pasal के कस्ता सामानहरु पाइन्छ भन्ने कुरा चाहिँ अबको यस भिडियोमा म तपाईहरुलाई प्रस्तुत गर्दै छु अहिले चाहिँ म है त बलिउड फूड मार्टमा आइपुगेको छु र यहाँबाट चाहिँ है त बलिउड फूड मार्टको मेन इन्ट्रेन्स हो र अब चाहिँ म भित्र जाँदै छु है त र यता चाहिँ हामीलाई चाहिने जति पनि स्पाइसहरु चाहिँ यता रहेछ यहाँ निर यो कर्नरमा र यहाँ निर चाहिँ है त पूजाको सामग्रीहरु पनि यहाँ निर यता पाइदो रहेछ र यहाँ निर चाहिँ जति सबै यहाँ निर छ किचनको मा चलाउने सरसामानहरु चाहिँ यो यता पट्टीको साइडमा रहेछ है त यहाँ निर र यहाँ निर चाहिँ है त जाडोको लागि न्यानो कमलहरु छ यहाँ निर र यहाँ निर चाहिँ नेपालबाट आएको रम्पम Rompom sah meru lanu poni, Rabi ses kari ya itu noodles orang ke side sih, itu ada sih, ya na, yang ini aja abo rompamat yang nambah ya, atau annya prakar ke noodles orang bayu, itu yang ini spicy noodle orang sih, ya jumse two times orang bayu. Rabi mila Chinese jadi punya berbeda spice orang sih, itu yang sih yo line marah sih. Yang sih just oil orang bano na. र यहाँ निर केन गरेर राखिएको हाम्रो जति पनि स्टोर गरेर राख लङ टाइम छ स्टोर गरेर राखिने हाम्रो नेपाली आइटमहरु जस्तै तामाहरु देखि राख्नु भएको छ यहाँ निर Ayo, tapi yang kiri naun berarti aja sih ya. Isu max lah, max max lah gara isu asar asar ya. Isu dek deh isu. Aja tuh, aja ku bisnis visit yang ini sih itu asar itu shock itu berapa, ya? Aja. Tidak sih, ini dari isu land baru mana rata. Aja. Antara itu, apa? Mereka sih bisnis apa? Iki shock itu berapa? Mani sih impulso sos, di mak mau nih mani kini Bollywood pun ada, ya? Aja. Kita ini apa? Quebec City ko, Ile ko, ek matra dukan junce Nepali atau apa pun ini sama gini, pounder itu sih. Bollywood food mart matrai bhayeko karanle garda feri chai hamile yahi aune garchau patiharu dherai huncha haina koi pan khanu aune karyakram huncha aba yaha aile chai covid le garda feri chai aba yaha totally hamile yaha dai harule ban garnu bhako chha haina naba pray jasto hami chai ma chai specially carrom board haru khelna haina sathi haru sanga ramauna pani aunthe kunai din haina haja ra yo bigat 8 barsha dekhi nai hamile yo chai yo ek kisim ko एक किसिमको सर्भिस पाइराखेको छु अहिले जुन त्यो क्यारम बोर्ड पनि छैन टेबल टेनिस पनि छैन कतिको मिस फिल हुन्छ साथीहरुसँग भेटघाट पनि छैन खेल्न नपाएर अलिकति अब धेरै मिस हुन्छ आजभोलि अब हामीहरु घरमा गर्ने त के गर्ने हैन कोभिड छ बाहिर निस्केर हिड्नु पनि मिलेन हैन 8 बजे देखि त कर्फ्यु लाग्छ क्वेबेक सिटीमा हैन अब तरासित पनि छौ हामी धेरै हैन पहिला भनेको हामीहरु अब कति गेट टुगेदर गरिन्थ्यो साथीहरुसँग भेट हुन्थ्यो एटलिस्ट एउटा क्यारम बोर्डको माध्यमबाट हामीले साथीभाइहरूसँग भेट्ने कार्यक्रम हुन्थ्यो तर अहिले त्यो पनि नभाउ नहुँदाखेरि चाहिँ धेरै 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 मिस हुन्छ एकदम धेरै के र यहाँ मुनि चाहिँ सबै पिठोहरू
चिमल को तरुल को पिठो यो ओ माय गॉड ओके हो त रहेछ त्यना यहाँ नि र फारिन्द मानियोक भनेर भने रहेछ यो भने चाहिँ यो त्यो सिमल तरुल को रहेछ यो चाहिँ आलु यो चाहिँ एक आलु को पिठो पनि हुँदो रहेछ लु मलाई थाहा थिएन है त म आलु को पिठो भयो हैन यो चाहिँ मल्टीग्रेन भन्छ अ यो हाम्रो अफ्रिकन कस्टमरहरु धेरै लानु हुन्छ यसमा धेरै प्रकारको ग्रेनहरु मिसेर बनाएको आटा हो ए यो मकैको पिठो पनि रहेछ नि त यहाँ नि यो मकैको चामल हो ए चामल हो चामल मकैको पिठो पनि छ देखाउँ सेतो मकै पहिलो मकै यो भयो कोदोको पिठो हो हैन अ कोदोको पिठो भन्छ धेरै नेपालीहरुले ढेडो खानुहुन्छ अ ढेडोको लागि है विशेष ल यहाँ नि चाहिँ माछाको चाहिँ यता रहेछ यो यो माछा यो कति छ रे यो माछा चाहिँ एकदम हाम्रो नेपाल भुटानमा पाउने यो चाहिँ बङ्गलादेशमा पाउने माछा रे सबैभन्दा स्वादिलो माछा चाहिँ यो हो यही नै हामी यही खान्छौँ प्रायः नेपालको यो चाहिँ आज लानुपर्छ यो त किराको पात होइन भाइ हो हजुर हो पराठा रहेछ यहाँनिर चाहिँ लगभग सकिसकेको अवस्था रहेछ ल है त यहाँनिर चाहिँ गुवा पनि पाइँदो रहेछ है नेपालमा हामी जुन खान्थ्यौँ नि तर एकदम यो चाहिँ फ्रिज यो चाहिँ डिप फ्रिज गरेर राखिएको रहेछ है त कसरी बेच्नु है बेच्दा चाहिँ जोखेर त ए यसलाई बेच्दा चाहिँ जोखेर बेचिँदो रहेछ है त यता चाहिँ है त यहाँ सागसब्जीहरू छ विशेष गरी चाहिँ होइन यहाँनिर चाहिँ है त मलाई स्पेसियल यहाँनिर चाहिँ आँपहरू छ यता यो आँपहरू चाहिँ कता पाइन्छ यो पनि अब आउने त उतै इन्डियाबाटै होला है नि यो होइन यो पनि के भन्छ साउथ अमेरिकातिरबाट आउँछ ए ओके त्यसले लेखेको हुन्छ यहाँ माथि यो के पर्यो यो घोगटे पनि छ यहाँ कुबिन्डो भयो यहाँ बुङ्गा भयो होइन कुबिन्डो होइन लौका ए यो लौका भयो सरी यहाँनिर चाहिँ बुङ्गाहरू छ मुला त भइ नै गयो त्यसपछि यहाँनिर चाहिँ सागहरू भयो यो निमपत्ता पनि पाइँदो रहेछ यो जलुका पनि हो अब यहाँ त अरू देखिहाल्नु टमाटर यो सजनाको पत्ता अँ यहाँनिर देख्नु होला यो चाहिँ यो सजनाको पत्ता पनि छ आउनुहोस् यहाँ हेर्दै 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 आउनु माथि यहाँ देख्नु भने होइन ग्रिन चिल्लीहरू छ सागसब्जीहरू छ यो देख्नु नि चिचिन्डा पनि पाइन्छ र यहाँनिर चाहिँ भाइले दोकानमा कहिलेकाहीँ बलिफुड मार्टको प्रोप्राइटरले चाहिँ विशेष गरी मान्छेहरूको अर्डर अनुसार अथवा कहिलेकाहीँ पाएको बेलामा यहाँ सिद्राहरू पनि पाइन्छ है यहाँनिर चाहिँ पाकेको अम्बक वनतरुल धरी त पाइँदो रहेछ यहाँनिर हजुर तर अब नेपालमा चाहिँ अर्को नमिलेको साइजको हुन्थ्यो यो चाहिँ खोइ कस्तो त भयो काटेर गरेको होला तरुल पनि छ यहाँनिर चाहिँ यहाँनिर कपडाहरू पनि है यहाँ थोरै मात्रामा राखिएको छ यहाँनिर ढाकाहरू हेर्न आउनु भएको छ लिन आउनु भएको एकदम मनपर्छ ढाका तपाईँलाई मनपर्छ नि भाइ ए त्यही त सुहायो पनि नि त तपाईँलाई ढाकाले चटक्कसँगले हजुर यहाँनिर चाहिँ छोरी चेलीहरूलाई है त यसो ध्यानमा राखेर छोरी चेलीले लाउने गरगनाहरू चाहिँ है त यतापट्टि रहेछ यहाँनिर चाहिँ तल्लो तल जाँदैछौँ जहाँनिर चाहिँ दोकानको चाहिँ अब हुन्छ नि अब स्टोर भयो है त र यो यो चाहिँ उहाँहरूको एउटा के अब कुलिङ हाउस भनौँ न यहाँनिर जति उहाँहरूले लङ टाइमसम्म फ्रिज गरेर राख्ने सरसामानहरू सागसब्जीहरू राख्ने ठाउँ चाहिँ यता छ है ल त अहिले चाहिँ हामी यहाँनिर पान बनाउने ठाउँमा आइपुगेको छौँ अङ्कल यहाँ पानहरू चाहिँ यता अङ्कलले बनाउनुहुन्छ र म चाहिँ दिनमा भनेको पान भनेको 40 लिएर 50 रुपियाँसम्मको चाहिँ दिनमा पान बेच्छु म त्यसको टाइम भनेको चाहिँ अब बिहान चाहिँ भनेको त्यति बिक्री हुँदैन 12 लिएर 3 चाहिँ पुरै अब मजाले बिक्री हुन्छ शनिबार आइतबार बढी हुन्छ होला होइन बिक्री त शनिबार अलिक बढी हुन्छ आइतबार त्यति हुँदैन पानको पत्ता पाउन त धेरै गाह्रो नै छ अहिले त झनै गाह्रो भइरहेछ यो लकडाउनले गर्दाखेरि पहिला त अब भनेको हप्ता जाँदाखेरि पाइरहन्थ्यो मन्ट्रियलको तिर ल्याउनु पर्ने हुन्छ अनि अहिले चाहिँ 15 मात्रै पाइन्छ धेरै गाह्रै छ अहिले पहिलाको तुलनामा धेरै घटियो किनभने खेलकुद
यानी र क्यारम बोर्ड अरु थियो अब त्यो पिङ पङ अरु हजुर तिनार थियो त्यो हुँदा खेरि चाहिँ अब धेरै अब खेल्ने साथीहरु आउँथ्यो खेल्ने आउँदा खेरि अब पान निके बिक्री हुन्थ्यो यता खेलकुदमा पनि धेरै राम्रो पनि ओके यो पानको पत्तालाई धेरै लामो समयसम्म हरियो राख्न सकिन्छ त कहिलेकाहीँ तपाईको पानको पत्ताहरु बिक्रेर जाने पहेँलो हुने यस्तो हुन्छ नि अलि कुइने त्यस्तो समस्या भएको छ यो पानको पत्ता चाहिँ खासै हामीले धेरै लङ टाइम सम्म राख्न सकिँदैन र हप्ता दिन बढीमा हजुर 10 दिन सम्म राखिन्छ त्यसले किन अलिक कालो भएर बिग्रिने सम्भावना हुन्छ ए जर्दा खाने दाइ जर्दा पनि छ है 120 हजुर यो खाल्टामा गाडे खाल्टामा गाडेको गुवा यो चाहिँ हजुर हजुर यो सनबाट हजुर सुना भइगो हजुर यो गुलियो पान मिठाई हजुर यहाँ चाहिँ यो धान्जी र हजुर यो सुकमेल यो ए इनेहरु चाहिँ लगाएर बनाइदिनु हुन्छ है यो मिठा खानेर चाहिँ गुलियो खानेर चाहिँ यो मिक्स गरेर अनि यो कोकोनट पाउडर ए अनि कसरी बेच्नु हुन्छ यो कसरी खिली हो खासै पहिला चाहिँ 5 रुपैयाँको छवडा दिन्थ्यो अहिले अब धेरै अलिक 5 रुपैयाँ 5 चाहिँ मात्रै ए कहिले काहीँ तपाईले बनाएर राखेको देख्छु त्यो चाहिँ कस्तो अर्डर अनुसार बनाएर राखिदिनु हुन्छ र उनीहरु पिक लान्छ कि कस्तो हुन्छ भने अब काममा जानेहरुले अब हतार हुन्छ पहिले फोन गर्छ अनि त्यनकिन म बनाएर ठिक ठिक प्याक गरेर राखिदिन्छु एउटा नाम लेखेर अब ठ्याक्क राखिदिन्छु अनि यहाँबाट कुत्रुके आउँछ म कुत्रुके दिइपठाउँछु यहाँ मुनि चाहिँ है त उहाँहरूले चामलहरू स्टक गरेर राख्नु भएको छ र यहाँनिर कोभिड भन्दा अगाडि चाहिँ होइन यहाँनिर विशेष गरी मान्छेहरूलाई एउटा मनोरञ्जनको लागि उहाँहरूले क्यारम बोर्ड राख्नु भएको थियो यहाँनिर टेबल टेनिस छ है त अहिले कोभिडले गर्दा चाहिँ उहाँहरूले अहिलेलाई चाहिँ हाललाई चाहिँ बन्द गर्नु भएको छ र यता चाहिँ उहाँहरूको दोकानको मेन काउन्टर चाहिँ यता हो यहाँनिर त यहाँ चाहिँ चटपटे पनि बनाइन्छ अब चटपटे बनाउने तयारी हुँदैछ है त यहाँ हाम्रो भाइ बहिनीहरू चाहिँ चटपटे खाने भाइ बहिनी चाहिँ यता छन् राम्रै देखेनौ अनुहार यता देखाऊ त अलिक एकदम क्लिनसँगले चाहिँ राखिएको छ सामानहरू सबै छोपेर ल केटा चटपटे कस्तो लागिरहेछ त अलेस टेस्टी साथीको जस्तो नेपालीको चटपट हामीको नेपालीको चटपटे हो सरसामानहरू मात्र नबेचेर होइन उहाँहरूले एउटा यहाँनिर बक्स राख्नु भएको छ जति पनि असहाय मानिसहरू छन् होइन उहाँहरूको लागि यसो सहयोगहरू पनि उहाँहरूले चाहिँ सङ्कलन गरेर के अरे त्यस्ता असहाय व्यक्तिहरूलाई दिने पनि गर्नुहुन्छ विशेष गरी हामी यसलाई डेजर्ट भन्न नै रुचाउँछौँ यसलाई चाहिँ है त यहाँनिर र यहाँ तल चाहिँ विशेष गरी खाजाको लागि बेच्नको लागि यहाँ सिङ्गडाहरू पनि राखिएको रहेछ समोसा नमस्कार ग्लोबली रहनुभएको सम्पूर्ण मेरा आफ्ना आफन्त मित्रजनहरू अहिले म क्यानाडाको क्युबेक सिटी अन्तर्गत बलिउड फुड मार्टको भित्रबाट बोलिरहेको छु यो बलिउड फुड मार्ट एउटा सम्पूर्ण नेपाली कम्युनिटीहरू जो क्युबेकमा रहनुभएको छ उहाँहरूको लागि मात्र नभएर इन्डियन बङ्गलादेशी पाकिस्तानी र इन्टरनेसनल फुड आइटम्सहरू पाउने एक मात्र स्थान हो जहाँ चाहिँ हामी सम्पूर्णले चाहेको सामानहरू सुपथ मूल्यमा खरिद गरेर हामी खान सक्छौँ उपयोग गर्न सकिरहेका छौँ ताकि यो बलिउड फुडमा एक मात्र स्थान भएकोले गर्दाखेरि सम्पूर्ण नेपालीहरूलाई जुन आफूले खाँदै भोग्दै आएका आफ्नो स्वादहरूलाई नबिर्साउनको लागि रहेको छ र यसले सम्पूर्ण नेपालीहरूलाई मात्र नभएर विभिन्न देशहरूमा बाट आएका इमिग्रेन्ट्सहरूलाई स्पेसियली टार्गेट गरेर राखेको यो बलिउड फुडमार्टले इमिग्रेन्ट्सहरूको मन मात्र नजितेर यहाँ रहेका क्युबेकवासीहरूले पनि त्यतिकै मात्रामा बलिउड फुडमार्टमा प्रवेश गरेर खरिद गर्ने कार्यहरू जारी रहेछ विगत लामो समयदेखिको यसले नेपालीहरूलाई सुविधा दिँदै आएको छ लत्ता कपडा गरगनादेखि लिएर इत्यादि सामग्रीहरूमा र मेरो तर्फबाट एउटा मात्र शुभकामना छ ताकि बलिउड फुडमार्ट यसरी नै आफ्नो ग्राहकहरूलाई सुविधा दिँदै जाओस् आउँदा भावी सन्ततिहरूले पनि बलिउड फुडमार्टको एउटा ब्रान्चहरू
विभिन्न प्रान्तहरुमा खुल्दै जाउँ कुन कुरा चाहिँ धेरै मिस गर्नु हुन्थ्यो खानाहरुमा हैन र त्यो त्यो चाहिँ यहाँ तपाईले त्यो चाहिँ पाउनु भएको छ कि छैन विशेष त हामी नेपालीहरुले दाल भात तरकारी खाने जाति न पर्यो चामल हामीलाई आउन आएका दिनहरुमा मन नपर्ने थियो र अहिले उपयोगी चामल उपयोगी साग सब्जीहरु जस्तै साग धनिया खुर्सानी इत्यादि सामानहरु हामी बलिउड फुटमार्केट बाट किन्न पाउँछौं जस्तै घिउहरु भयो इत्यादि हरेक नुहाउने साबुन देखि लिएर दाँत मल्ने ब्रशहरु कोलगेटहरु पनि नेपाली परिकारका सम्पूर्ण उपलब्ध छ यानी तपाईहरु आउन सक्नुहुन्छ जडीबुटी युक्त जडीबुटीको लागि तपाईहरु यहाँ नि पाउन सक्नुहुन्छ जस्तै हामी जस्तै हर्चुर भयो इत्यादि यो जुन हर्रा पर्रा इत्यादि सम्पूर्ण चीजहरु यहाँ नि दोकानमा पाउनुहुन्छ तपाईहरु यी पान एकदमै राम्रो अनि चटपटे यति स्वादिलो बनिन्छ हामी प्राय चटपटे पान खाने निउले आउँछौ तर अन्य सामग्रीहरु हामी देख्छौ त्यसमा हामी लोभिन्छौ ताकि हामीले त्यो बिर्सिसकेको सामानहरु पनि पाउँछौ त्यो हामी किन्छौ अ दाजु के हेर्दै हुनुहुन्छ हो यसो यहाँ काठतिर हेर्दा त पुरा के रे टुङ्बाको लागि के रे के भन्छ यसलाई त टुङ्बा खाने बोक्नु भएको छ त्यस्तै हो भाइ किनभने हाम्रो परम्पराको उहिले अब सानैदेखि खाने ल्याएको हाम्रो रीतिरिवाजले भेटाको यस्तै हो हामी किनभने अलिकति चडप्पै नलाई सकिँदैन बुढो मान्छे अब किनभने अब यो ढुङ्रो र ढुङ्रो दिनमा एक ढुङ्रो नखाइ हुँदैन नेपाली दोकान छ कि एकमा नेपाली दोकानमा चाहिँ प्रष्टै सबै कुरो पाइन्छ यहाँनिर तम्बादेखि लिएर कोदो मर्चा गहुँ सबै कुरो पाइन्छ अनि हामी त लगेर घरमा लगेर पकाएर हामी चाहिँ ढुङ्रो खाइन्छ तिन महिना चार महिनासम्म छिपिएर राखिन्छ र अनि मजाले खाइन्छ दिनमा एक ढुङ्रो धेरै राम्रो गर्छ यसले यहाँको 40% भन्दाखेरि चाहिँ तपाईँको यो घरमा बनाएको कोदो र गहुँको जाँडले चाहिँ ढुङ्रो खानु धेरै शरीरलाई पनि राम्रो गर्छ अब के गर्ने यस्तै छ नेपाली दोकान एउटा मात्रै छ होइन हजुर सरसामान हरेक जिन्सको नेपाली सामानहरू पाइन्छ होइन हजुर सरसामान हजुर नेपाली राई भाइको दोकान छ त्यसले गर्दाखेरि हामीलाई आउनु जानु पनि सुविधा होइन हजुर किनि खानु पनि सुविधा भाषा पनि मिल्ने भयो होइन भाषा पनि मिल्ने भयो होइन हजुर नपुगेको सामानहरू होइन यहीँबाट लाने ल्याउने क्रम गरिन्छ होइन हजुर तपाईँले खोज्नु भएको सामानहरू सबै यहाँ पाउनु भएको छ जस्तै अब खानु मन लागेको कुरो जति कुरा नपाइने कुराहरू छ नि यहाँ पाउनु भएको छ तपाईँले मजाले सुविधा भन्नाले हामीलाई त अहिले धेरै सुविधा भइरहेको छ नि कस्तो भन्दाखेरि अब हामीलाई चाहिने सामानहरू ल्याइदिएकै छ हजुर खानु पाएकै छौँ राम्रो क्वालिटीको चामलहरू खानु पाइरहेका छौँ हजुर है अनि अब साग सब्जीहरू भनेको हामीहरू कन्टिन्यू यहाँबाट खान्छौँ जहिले दुइटा हातको थम्सअप गरे क्या एकदम गुड राम्रो यो क्युबेक सिटीमा होइन नेपाली दोकान भएर चाहिँ एकदमै धेरै सुविधा भएको छ हामीलाई किनकि हामीले नेपालमा र भुटानमा हामीले जुन कुरो भइसकेको है त्यो ताजा कुरोहरू यहाँ हामीले खानु पाइरहेको छौँ किनकि हाम्रो यहाँ जेन्ट्स साथीले है मन्चलबाट हुन्छ कि अब मन्चालीबाट हुन्छ यहाँ हामीले उपलब्ध भइरहेछ जति पनि अहिले हामी यहाँ क्युबेकमा बस्ने नेपालीहरूले चाहिँ लगायत हामी आउने नेपाली जग्गा नै यही हो र भरपूर त हामीलाई सुविधा पनि मिलेको छ हामीले चाहेको कुरोहरू एक हप्ता नमिल्ला तर अर्को हप्ता आउँदाखेरि मिलेको छ त्यो हामीले एकदम हामी काहीँ टाढो जानु परेको छैन अब एउटा नेपाली दोकान भएको हुनाले गर्दा धेरै सुविधाहरू पाइएको छ जस्तै नेपालमा हामीले जुन परिकारको खानाहरू खाने गर्थ्यौँ होइन त्यो परिकारको सामानहरू चाहिँ हरेक कुरोहरू पाइन्छ हरेक कुरोको सुविधा यहाँ छ भए पाइयो पाइन्छ भनेपछि त तपाईँ त हामी एउटा पान खानको लागि आइन्छ तर पान खाने मात्र न्यू मात्रै हुन्छ तर त्यसरी अब देखिन्छ हरेक कुरो चामलहरू दिइन्छ एक रुपियाँको पान एक डलरको पान खानु आइँदैछ भने तपाईँको यहाँबाट चाहिँ अब भनौँ समथिङ $100 सपिङहरू हुन्छ कि अब त्यस्तो खालको चाहिँ अझै पनि सामानहरू पाइन्छ त्यो भएर चाहिँ धेरै खुसी लागेको छ जस्तै सर यहाँ नेपाली दोकान सर्छ जस्तो हल्ला पनि छ तपाईँहरूलाई सरीको भने कस्तो प्रकारको असरहरू पर्न सक्छ त्यो दिन नआओस् पनि होइन त्यो हामी सुन्न चाहदिनँ अब त्यसमा चाहिँ म चाहिँ सुन्न चाहदिनँ त्यो सोच्न पनि सक्दिनँ नेपाली दोकान भइकन चाहिँ हरेक कुराको सुविधा पाइरहेको छौँ अब यदि नेपाली दोकानबाट हट्यो भने त गाह्रो छ नि हामीलाई अब हामी एउटै खालको हामीले खानेका परिकारको सामानहरू चाहिँ एउटै दोकानबाट पाउँथ्यौँ भने चाहिँ हरेक कुरोको असुविधा हुन्छ कि अब एउटा सामान लिनुको लागि 10 किलोमिटर एउटा सामान किन्नुको लागि अब त्यस्तै हुन्छ क्या अब त्यो अब
नमस्ते मेरो नाम चोकमान राय र मलाई धेरैले जेम्स भनेर चिन्नुहुन्छ र यस पसलको एउटा के भने ओनर र लगभग हामीले यो पसल सुरु गरेको चाहिँ 2012 देखि हो लगभग 8 वर्ष अलिक ज्यादा भएको र कोभिडले असर त पारेकै छ तैपनि अब कस्तो हुन्छ भने अब यो हुन्छ नि अब एउटा ग्रोसरी स्टोर भएको कारणले गर्दाखेरि अब खाद्यान्नको स्टोर भएको कारणले गर्दाखेरि चाहिँ अब सरकारले पनि त्यति धेरै रेस्ट्रिक्सनहरू लगाएन भनौँ न त्यस्तो बन्दै गर्नुपर्छ भन्ने खालको रेस्ट्रिक्सन थिएन र पनि अब एउटा मानव सबैजनालाई चाहिँ अब एउटा त्रसित भएको कारणले गर्दा कतिजना एकदमै चाहिँदा मात्रै आउने भएको कारणले गर्दाखेरि होइन कोभिडको कारणले गर्दाखेरि अब मान्छेको आवत जावत मतलब कस्टमरहरूको आवत जावत चाहिँ एकदमै भनेपछि अलिकति व्यापारलाई अहिले सदाभन्दा अलिकति घाटा घटेको छ कि अथवा सधैँको घटेको अवस्था छ है अब पहिला कति सामानहरू चाहिँ अब अभियसली पहिला जस्तो चाहिँ अब सबै कुराहरू चाहिँ भेट्न गाह्रो छ है जस्तै अब यो सामानहरू पनि अब सबै इम्पोर्टेड सामानहरू जस्तै अब पाकिस्तानबाट आउँछ इन्डियाबाट आउँछ धेरै सामानहरू होइन त्यस्तै अब नेपालबाट पनि आउँछ र कति कुराहरू चाहिँ अब यही कोभिडको कारणले गर्दाखेरि होइन आए पनि धेरै टाइम लाग्ने अथवा उताबाटै पठाउनु नमानेको यस्तो समस्याहरू चाहिँ भएकै हो जस्तै सिद्रा भन्दै हुन्छ सिद्रा चाहिँ अब अभियसली अब इन्डियनहरूले पनि बङ्गालीहरूले पनि खाने भएकोले गर्दा यो चाहिँ बङ्गलादेशबाट आएको हो होइन एउटा बङ्गलादेशी एउटा इन्डियन यो वेयर हाउस छ माछाको मात्रै पाउँछ सबै आइटम्सहरू त्यहाँबाट ल्याउँछौँ हामी मन्ट्रियल कोही बेला कोही बेला टोरन्टोबाट ल्याउँछौँ अनि यो यो सब्जी जुन चाहिँ जलुका भन्दै हुनुहुन्थ्यो जलुका पनि हाम्रो नेपालीले भन्दा बढी अब बङ्गाली अब कस्टमरहरूले बढी लाने भएको कारणले गर्दाखेरि यो पनि बङ्गलादेशबाटै आउँछ तर बाई एयर आएर त्यही कारणले गर्दा फ्रेस हुन्छ नि त फ्लाइटमा आउने भएको तर एक्सपेन्सिभ हुन्छ अलिकति महँगो चाहिँ हुन्छ तर फ्रेस चाहिँ हिमपत्ता अब खासै यो चाहिँ अब बङ्गलादेशबाट इन्डियाबाट आएको होइन होला मेरो विचारमा यो यो हुन्छ नि फार्मरहरू फार्म गर्नेहरू साउथ अमेरिकातिर अब हुन्छ जस्तै अब रायो साग भन्ने बित्तिकै अब मलाई लाग्थ्यो रायो साग अब नेपालीले मात्रै खाने होला जस्तो लाग्थ्यो चाइनिजहरूले पनि मात्रै खाने होला जस्तो लाग्थ्यो तर खाने भए तापनि तर पनि मेक्सिकोमा यहाँ फार्मिङ हुँदो रहेछ कि मेक्सिकोबाट चाँडो चाँडो अलिक अब नजिक भयो नि त क्यानाडा त अमेरिका नजिक भएको कारणले गर्दाखेरि मेक्सिकोबाट आउँछ त्यही त म जति कस्टमरहरू छ होइन मलाई जहाँसम्म लाग्छ नेपालीहरू मात्रै नभएर मैले अघि त्यहाँनिर होइन अब अफ्रिकन साथीहरू पनि देखेको थिएँ इन्डियन साथीहरू पनि देखेको थिएँ त्यो बेला तपाईँ त्यहाँ हुनुहुन्थ्यो र त्यो बाहेक चाहिँ विशेष गरी एजिएटिकलाई मात्रै फोकस छ कि अथवा यहीँको बासिन्दा अब क्युबेकरहरूले पनि तपाईँको प्रडक्टहरू लिने ओर्ने गर्नुहुन्छ फोकस त अब खासमा सबैलाई गर्ने हो तर मेनली चाहिँ अब हाम्रै अब कम्युनिटीमा कस्टमरहरूलाई हो होइन विशेष अब हाम्रो अब जस्तै अब 2009 आउँदाखेरि भनेको एकदमै अब हामीलाई विशेष गरी खानेकुराहरूको असुविधा थियो किनकि अब यो हाम्रो सिटी भनेको यस्तो सिटी हो कि जहाँ कि इमिग्रेन्टहरू कम्ती छ त्यो हजुरलाई पनि थाहै छ है अनि इमिग्रेन्टहरू कम्ती भएको कारणले गर्दा हाम्रो यो खानेकुराहरू चाहिँ अब टाढो जानुपर्ने ल्याउन 2-3 घन्टा ड्राइभ गरेर मन्ट्रियल जानु पर्थ्यो अब त्यतिखेर अब 2009 अब रबर्ट अब 12 त्यसरी नै बिताइयो सबैजनाले होइन पछाडि साथीहरूसँग मिलेर अब यो एउटा आइडिया निकाल्नु भन्नु अब हामीलाई पनि हुने प्लस कम्युनिटीलाई पनि सहयोग हुने हिसाबले ट्राई किन नगर्ने त भनेर त्यसरी स्टोर यङ जेनेरेसनहरू पनि आउने होइन यहाँनिर आएर अब हामीले क्यारम बोर्डहरू राखेका छौँ टेबल टेनिस राखेका छौँ होइन उहाँहरू आएर अब यहाँ इन्टरटेन गरेर हुन्छ नि आवत जावत साथीहरू भेटघाट हुने एउटा साझा ठाउँ जस्तो पनि भएको छ र प्लस अब अरूजना पनि जस्तै अब बाबा मामा जो काम गर्नुहुन्न उहाँहरू पनि आउनुहुन्छ यसो गफगाफ गर्नुहुन्छ त्यसरी ठाउँ पनि बनेको छ एउटा पसल मात्र नभएर त्यसरी पनि ठाउँ बनेको छ र अर्को कुरा र यो सहयोगको बट्टाहरू भनेको चाहिँ एउटा अब मैले अब धेरै पहिलादेखि पनि अब अलिअलि अब भन्दा अब भने जस्तो हुन्छ अब धेरै अब सहयोगहरू गर्न नसक्ने आफ्नो सक्दो अब साथीहरूसँग मिलेर अथवा आफैले परिवारसँग मिलेर होइन यसरी सहयोग गर्ने गर्दछ र त्यसरी नै कुनै दिन मान्छेहरूलाई अब एभ्री टाइम विशेष गरी यहाँभन्दा पनि अब नेपालमा भएको हाम्रा आफ्नै कम्युनिटीको मान्छेहरू रहेको कम्युनिटीको मान्छे भयो त्यस्तै नेपालको कति अब निडी पर्सनहरूलाई यसरी यसरी अब जस्तै हाम्रो चाहिँ टिप्स जस्तै बक्स हो कतिजनाले टिप्सहरू जस्तो हालिदिनुहुन्छ अनि त्योहरू हामी कलेक्सन गर्छौँ त्यसमै कसैलाई निड भयो अथवा त्यस्तो देखियो हेल्प गर्नुपर्छ जस्तो फिल भयो भने आफूले अनि साथीभाइहरूले पनि चाहनु भयो भने थपेर हामी त्यसरी पठाउने गर्छौँ ओके लाई है त समय दिनुभयो र तपाईँको दोकानको विषयमा सम्पूर्ण जानकारीहरू दिनुभयो तपाईँलाई धन्यवाद म पनि दिन चाहन्छु र तपाईँको एउटा मात्र स्टोर छ हाम्रो सिटीमा र यो सिटी अझै यो स्टोरले चाहिँ प्रगति गर्दै जाओस् यो हाम्रो सम्पूर्ण कस्टमरहरूको तर्फबाट तपाईँलाई शुभकामना पनि दिन चाहन्छौँ तपाईँलाई पनि धेरै धन्यवाद एउटा
यसले यो जुन चाहिँ तपाईको भिडियोले धेरै मान्छेहरुलाई हैन यस्तो पाउँदो रहेछ यो ठाउँमा यस्तो रहेछ भन्ने कुराहरु पनि जानकारी मिल्छ र त्यसले मलाई पनि साइड बाइ साइड हेल्प गरिरहेको हुन्छ तपाईलाई पनि धेरै धेरै धन्यवाद र अर्को कुरा भनेको लास्टमा जाँदा जाँदा चाहिँ अब एउटा व्यवसाय अघि नै भने जस्तै अब हैन व्यवसाय मात्रै नभएर कम्युनिटी सर्भिस पनि हो र त्यसरी नै हाम्रो जति पनि अब दर्शक हेर्नु हुन्छ अथवा हाम्रै कस्टमर हाम्रै अब ग्राहक वर्गहरुले पनि हेर्नु हुन्छ होला हैन त्यसलाई चाहिँ अब यो भाइले चाहिँ अथवा भाइको परिवारले चाहिँ एउटा व्यवसाय मात्रै होइन अब हिसाबले होइन रहेछ एउटा हामीलाई पनि एउटा समाजलाई पनि कम्युनिटीमा सहयोग गरिराखेको रहेछ साइड बाई साइड भन्ने खालको उहाँहरूको चेतना रहोस् होइन बुझाइदिनुहोस् भन्ने त्यही हो होइन अब सबैजनाले एउटा उद्देश्य राखेर गरेको हुन्छ होइन तपाईँले अब एउटा व्यवसाय मात्रै नभएर एउटा समाजसेवा पनि त्यो त हामीले पनि प्रत्यक्ष रूपमा त्यो उपभोग गर्न पाइरहेको छौँ होइन अब हामीले पनि कतिवटा ठाउँमा कहिलेकाहीँ तपाईँको स्टोरको मुनि होइन ठाउँहरू लिएर ओरेर मिटिङहरू गरेको अवस्था छ कतिजना मान्छेलाई भेट्नु पाएको छ त्यो त हामीले प्रत्यक्ष रूपमा कसरी लाभदायक भएको छौँ भन्ने हामीले बुझेका छौँ र सकारात्मक मात्रै नभएर सकारात्मक पक्षलाई पनि लिनु भए राम्रो हुन्छ जस्तो लाग्छ किनभने सकारात्मक पक्षले मान्छेलाई सधैँ जिउन सिकाउँछ हस् त धन्य समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद ल आज यहाँहरूलाई प्रस्तुत गरिएको ब्लग कस्तो लाग्यो सल्लाह सुझाव प्रतिक्रियाहरू दिन नभुल्नुहोला र यदि तपाईँहरूलाई मन पर्यो भने लाइक गरिदिनुहोस् सेयर गरिदिनुहोस् कमेन्ट पनि गरिदिनुहोस् र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर सहयोग पनि गरिदिनुहोला र छेउमा रहेको नोटिफिकेसन बेल आइकनलाई पनि प्रेस गरेर अललाई सेलेक्ट गर्नुहोस् ताकि त मैले अपलोड गरेको नयाँ भिडियोहरू तपाईँले मिस गर्नुहुने छैन यति भन्दै आगामी हप्ता फेरि अर्को नयाँ ब्लगमा भेट्ने वाचा गर्दै आजको ब्लगबाट बिदा हुन चाहन्छु हस् त टेक केयर बाई